कहिलेकाहीँ साथीहरु हामीले भिडियोको सानो सानो क्लिपहरु बनाउनु पर्ने हुन्छ त्यसको लागि हामीले चाहिँ भिडियो एडिटर खोजिरहेको हुन्छौ र त्यसमा हामीले भिडियो एडिट गर्छौ भिडियो एडिट गर्न टाइम लाग्छ आउनु साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो ट्रिकको बारेमा बताउन गएको छु जुन ट्रिकको माध्यमबाट तपाईले एकदमै छोटो समयमा जस्तै तपाईले फोटो हाल्नुस् र फोटो हालिसकेपछि तपाईले तुरुन्तै त्यहाँबाट भिडियो तयारी भएको देख्न सक्नुहुन्छ तपाईले भिडियो प्राप्त गर्न सक्नुहुन्छ र तपाईले म्युजिकको पनि चिन्ता गर्नु पर्दैन तपाईले चाहिँ देख्न सक्नुहुन्छ तपाईको भिडियोसँग म्याचिङ भएको म्युजिक चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ र त्यो भिडियोमा तपाईले म्युजिक पनि पाउन सक्नुहुन्छ र तपाईले मात्र फोटो राख्नुस् भिडियो अटोमेटिक जेनेरेट भएर आउँछ म्युजिक पनि जेनेरेट भएर आउँछ र तपाईले छोटो समयमा भिडियो चाहिँ क्रिएट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग र तपाईले पनि यो म्याजिक ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला नमस्ते म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला साथीहरु र त्यस्तै गर्न यो भिडियोलाई लाइक गर्दिनु होला त्यस्तै गर्न सोशल मिडियाहरुमा पक्कै पनि शेयर गर्दिनु होला ताकि अरु पनि साथीहरुलाई यो म्याजिक ट्रिकको बारेमा जानकारी होस् अब आजको विषयवस्तुतिर लागौं अब तपाईले म्याजिक ट्रिक अपनाएर सानो सानो भिडियोको क्लिप बनाउनको लागि सबभन्दा पहिले म तपाईलाई यो एप्लिकेशनको प्रयोग गरेर देखाउन गएको छु र त्यसपछि चाहिँ यो एप्लिकेशनलाई कसरी तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ यो कुरा चाहिँ भिडियोको अन्तमा देखाउने छु सबभन्दा पहिले एप्लिकेशनलाई ओपन गर्छु यहाँ ओपन गर्छु अब यहाँ तपाईले यो एप्लिकेशनको यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले विभिन्न प्रकारको फिचरहरु यहाँ देख्न सक्नुहुन्छ अरु चीज तपाईले युज गर्न सक्नुहुन्छ जस्तै तपाईले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ ओके तपाईले आफ्नो फोटोलाई मेकअप गर्न सक्नुहुन्छ तपाईले कलिग बनाउन सक्नुहुन्छ हैन तपाईले अरु पनि काम गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तर म तपाईलाई भिडियो बनाएर देखाउन गएको छु तपाईले सानो सानो क्लिपहरु एकदम म्याजिकली कसरी तपाईले छोटो समय बनाउनुहुन्छ त्यो कुरा म देखाउन गएको छु त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फन भिडियो रहेको छ फन भिडियोमा टच गर्नु होला ओके टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ स्याम्पल छान्नु पर्ने हुन्छ तपाईले कुन स्याम्पल छान्नु हुन्छ देख्न सक्नुहुन्छ धेरै प्रकारको स्याम्पलहरु रहेको छ तपाईलाई कुन स्याम्पल मन पर्छ त्यो स्याम्पल तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ ओके सो धेरै स्याम्पलहरु रहेको छ देख्न सक्नुहुन्छ ओके मानौ न फर एग्जांपल यो स्याम्पल एकछिनको लागि म युज गर्छु भने यसमा टच गर्नु होला टच गरेपछि डाउनलोड भइरहेको देख्न सक्नुहुन्छ ओके एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ डाउनलोड गर्नको लागि डाउनलोड भइसकेपछि यसमा फेरि तपाईले टच गर्नु होला अब यहाँ साउन्ड म कम गर्न गएको छु साथीहरु साउन्डलाई मैले पुरै कम गर्दिएको छु हामीलाई डिस्टर्ब नहोस् भनेर तपाईले साउन्ड सुन्न सक्नुहुन्छ अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यो इफेक्ट अब तपाईले आफ्नो फोटो राख्नु पर्ने हुन्छ त्यसको लागि यहाँ स्टार्टमा टच गर्नु होला ओके स्टार्टमा टच गरेपछि अब तपाईले तलतिर देख्न सक्नुहुन्छ फोटो फ्रेमहरु एउटा दुईटा तीनवटा हैन कुनैमा एउटा हुन्छ कुनैमा दुईटा कुनैमा तीनवटा कुनैमा चारवटा पाँचवटा पनि हुन सक्छ सबभन्दा पहिलोमा चाहिँ हामीले यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ प्लसमा तपाईले टच गर्नु होला र त्यसपछि तपाईले यहाँबाट आफ्नो फोटो छान्नु होला जस्तै मैले यो फोटो छानेको छु यहाँ चाहिँ ओके र त्यस्तै नै दोस्रोमा पनि फोटो छान्नु होला तपाईले यसमा टच गर्नु होला जस्तै अहिले चाहिँ यो फोटोमा छान्न गइरहेको छु देख्न सक्नुहुन्छ ओके अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दोस्रोमा आउनु होला यसमा टच गर्नु होला र यहाँ पनि तपाईले फोटो छान्नु होला र यसरी तपाईले सम्पूर्ण फोटोहरु छानिसकेपछि तपाईले सिम्पली यहाँ देख्न सक्नुहुन्छ माथितिर राइट साइडमा प्रिभ्यू बटन रहेको छ एउटा यसमा चाहिँ टच गर्दिनु होला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ जेनेरेटिङ भइरहेको छ तपाईको भिडियो चाहिँ जेनेरेट भइरहेको छ तपाईले धेरै बेरसम्म कुर्नु पर्दैन एकदम एकैछिन तपाईले कुर्नु पर्ने हुन्छ र तपाईको भिडियो एकदम तयारी भएको तपाईले देख्न सक्नुहुन्छ एकदम फोटो हाल्नुस् र भिडियो तयारी भएको देख्न सक्नुहुन्छ विथ म्युजिक एकदम देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ म्युजिक प्ले गर्न सक्नुहुन्छ ओके ओके साथीहरु भिडियो तयारी भइसकेपछि तपाईले यहाँ सेभ बटन देख्न सक्नुहुन्छ माथितिर राइट साइडमा सेभ बटनमा टच गर्दिनु होला र यो भिडियो सेभ भइसकेको देख्न सक्नुहुन्छ अब तपाई होम पेजमा पनि जान सक्नुहुन्छ तपाई क्लोज पनि गर्न सक्नुहुन्छ म होम पेजमा जान्छु अब तपाईले सेभ गर्नु भएको भिडियो चाहिँ तपाईले आफ्नो मोबाइलको चाहिँ माई फाइल्समा जानु होला त्यस्तै गर्न यहाँ चाहिँ भिडियोजमा जानु होला र त्यसपछि तपाईले क्यामेरा भन्ने एउटा फोल्डर पाउन सक्नुहुन्छ यसमा टच गर्नु होला र तपाईले आफ्नो भिडियो चाहिँ यहाँ पाउन सक्नुहुन्छ विथ म्युजिक एकदमै मजा आउँछ साथीहरु देख्न सक्नुहुन्छ विथ म्युजिक तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको आफ्नो भिडियो चाहिँ एकदमै र यसरी तपाईले एकदमै छोटो समयमा भिडियो प्रोभाइड गरेर तपाईले अटोमेटिक म्युजिक र भिडियो तपाईले छोटो समयमा पाउन सक्नुहुन्छ यसरी तपाईले पनि आफ्नो भिडियो बनाउन सक्नुहुन्छ पक्कै पनि तपाईले यो एप्लिकेशन प्रयोग गर्नु होला
अब यो एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गर्नको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला ओके प्ले स्टोरमा गएर तपाईले देख्न सक्नुहुन्छ यहाँ PITU भनेर पिटु भनेर नाम राख्नु होला यहाँ सर्च गर्नु होला तपाईले यहाँ एप्लिकेसन पाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको आइकन यसरी रहेको छ इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्न सक्नुहुन्छ र ओपन गरेर तपाईले आफ्नो प्रोसेस अगाडि गर्न सक्नुहुन्छ र तपाईले धेरै नै कमालको म्याजिक ट्रिक प्रयोग गरेर तपाईले एकदम इन्ट्रेस्टिङ भिडियो बनाउन सक्नुहुन्छ सानो सानो स्टेटस भिडियो तपाईले तयारी गर्न सक्नुहुन्छ यो एप्लिकेसन माध्यमबाट भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल